आयुर्वेद सँगै आधुनिक जीवन शैली र प्रविधि धनन्तरी आयुर्वेद हस्पिटल प्राइभेट लिमिटेड 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक लेख्नुहुन्छ कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार छ हाम्रो पनि नमस्कार छ संयुक्त अगाडि लेख्नुहुन्छ मेरो नाम शिव विश्वकर्मा हो म एक 29 वर्षीय युवक हुँ मेरो विवाह भएको 5 वर्ष भयो केही महिना अगाडि मेरो यौनकर्मी युवतीसँग शारीरिक सम्बन्ध भएको थियो त्यति बेला मैले अस्थायी साधन कन्डम लगाएको थिएँ तर यौन सम्पर्क गर्दा गर्दै बिचैमा फुटेको अवस्था थियो त्यसको केही महिनापछि मेरो लिङ्गमा मासु पलाएको छ जुन छालाले ढाकेको भित्र रहेको छ यसबाट म निकै तनावमा छु डाक्टर साहब मलाई के भएको होला डराउनु पर्ने अवस्था हो कि होइन बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ हजुर उहाँले केही महिना अगाडि भन्नुभयो होइन ठ्याक्कै कति महिना भन्ने कुरा चाहिँ थाहा भएन उहाँले चाहिँ पेसेवर यौनकर्मीसँग यौन सम्पर्क गर्नुभयो तर कन्डम चाहिँ लगाउनु भएको छ होइन लगाउनु भएको थियो तर बिचमा फुटेको अवस्था भन्नुभयो हजुर अब यसमा चाहिँ विभिन्न के अरे कुराहरू छ होइन जस्तो कि पहिलो कुरो कन्डम कति सुरक्षित छ त्यो कुरा नै बुझ्नु जरुरी छ कन्डमलाई प्रोपर तरिकाले प्रयोग गरियो भने पनि त्यो चाहिँ 98% चाहिँ सुरक्षित मानिन्छ यौन रोग नसर्नको लागि यौन रोग नसर्ने सम्भावना चाहिँ 98%ले डाउन हुन्छ भन्ने छ तर हामीले प्रोपर तरिकाले कन्डम लगायौँ कि लगाएनौँ त्यो कुरा महत्त्वपूर्ण हुन्छ प्रोपर तरिकाले भनेको पहिलो कुरो कन्डम लगाउनुभन्दा अगाडि चेक गर्नुपर्छ कतै लिकेज अथवा कुनै फुटेको ड्यामेज छ कि छैन भनेर अनि लगाउँदाखेरि अगाडिको टुप्पाको हावा पुरै निकालेर लगाउनुपर्ने हुन्छ र तेस्रो कुरा त्यो निकाल्दाखेरि कन्डम निकाल्दाखेरि पनि एकदम जतनसाथ निकाल्नुपर्ने हुन्छ होसियारीसाथ निकाल्नुपर्ने हुन्छ जुन बाहिरपट्टि रहेको सतह चाहिँ भित्रपट्टिको मानव यौन अङ्गसँग टच हुन भयो भने पनि त्यसले रोग सर्ने चान्स बढाउँछ त्यस्तै यौन सम्पर्कपछि यौनाङ्ग राम्रोसँग पखाल्नुपर्ने हुन्छ विशेष गरी त्यो बेलामा चाहिँ साबुन लगाएरै पखाल्नुपर्ने हुन्छ यौन सम्पर्कपछि असुरक्षित किसिमको यौन सम्पर्क भएमा अब यति तरिकामा ध्यान दिँदा पनि कन्डमलाई चाहिँ 98% सेफ मानिन्छ यौन रोग सर्ने प्रसङ्गमा अब उहाँको कन्डम फुटेको छ भन्नुभयो त्यो हिसाबले उहाँलाई यौन रोग सरेको छैन भनिहाल्ने आधार भएन भएन हजुर हजुर एउटा कुरा यो भयो दोस्रो कुरा उहाँलाई कुनै यौन रोग सरेको छ भने कसरी थाहा पाउने यौन रोग सरेपछि सबैभन्दा पहिले रगतमा त्यसका सङ्केतहरू देखिन थाल्छन् किटाणुको कुनै पार्ट्स हेर्न सकिन्छ अथवा किटाणु विरुद्ध निकालेको शरीरले निकालेको एन्टिबडी हेर्न सकिन्छ जे होस् रगत जाँच गरेर देख्न सकिन्छ कुनै रोग सरिहाल्यो भने पनि यौन सम्पर्क भएको छिटोमा एक हप्ता र बढीमा 3 महिनासम्म लाग्न सक्छ रगतमा देखिनको लागि रगतमा त्यसको सङ्केत देखिनको लागि सरेको छ भने मात्रै अब लक्षण देखाउने चाहिँ फेरि त्योभन्दा पछाडिको कुरा हो पहिले रगतमा पोजिटिभ देखिन थाल्छ रगतमा त्यो त्यसको सङ्केत देखिन्छ त्यसपछि मात्र त्यसले शरीरमा विभिन्न लक्षणहरू देखाउँछ र यहाँनिर सबैले बुझ्नुपर्ने कुरा के हो भने रगतमा चाहिँ जाँच्दा नेगेटिभ छ अथवा कुनै यौन रोग सरेको छैन देखिँदैन तर शरीरमा चाहिँ विभिन्न किसिमका समस्याहरू छ तर ती समस्याहरू पनि यौन रोगै हो कि भनेर आत्तिने डराउनेहरू पनि धेरै नै हामीले भेटेका छौँ हजुर हजुर रगतमा यदि देखिएको छैन भने ती लक्षणहरू अन्य कारणले उत्पन्न भएको हो भनेर बुझ्नुपर्ने हुन्छ यदि असुरक्षित यौन सम्पर्क भएको हो भने एक हप्ता पछि
रगत जाँच गर्न सकिन्छ। यदि सरेको कुनै सङ्केत देखिएको छ भने अब त्यसको उपचार गर्न थालिहाल्नु पर्यो। यदि देखिएको छैन भने पनि एक एक महिनामा चाहिँ शङ्का लागेका यौन रोगहरूको जाँच गर्नु पर्यो र तिन महिनापछि जाँच्दा पनि केही पनि देखिएको छैन भने ढुक्क भएर बस्न सकिन्छ। त्यो चाहिँ यौन रोग सर्ने नसर्नेको प्रसङ्गमा। अब उहाँले भन्नुभयो कि लिङ्गममा मासु पलाएको छ भन्नुभयो, यौनाङ्गमा मासु पलाउने भन्ने बित्तिकै त्यो कस्तो हो त्यो कुरा अलि प्रष्ट हुन सकिएन होइन। विभिन्न स्वरूपमा विभिन्न आकार प्रकारमा मासु पलाएका हुन सक्छन् होइन। अब त्यो अरू साधारण इन्फेक्सनले नै हुनसक्छ या कुनै ट्युमर हुनसक्ला या कुनै ग्रन्थीहरू फुलेको हुनसक्ला अथवा सामान्य रूपमै हुनसक्ने कुनै उपचार गरिहाल्नु नपर्ने खालका समस्याहरू नै हुनसक्छन्। त्यसलाई यौन रोग नै हो भनिहाल्न सकिने अवस्था छैन होइन। त्यो यौन रोग नै नहुने बढी सम्भावना हुन्छ। तर त्यो लक्षण देखियो अथवा त्यो लक्षण चाहिँ यौन रोगको होइन भने पनि यौन रोग छैन भन्ने पनि आधार छैन होइन। यौन रोग सरेको हुनसक्छ तर जबकि देखिएको लक्षण अरू नै कुनै रोग भए पनि यौन रोग सरेको पनि त हुनसक्छ। त्यसले त्यसको आफ्नो रोग अनुसारको लक्षण त पछि देखाउन सक्ने हुन्छ। त्यस कारणले अब यहाँ दुईवटा अबको बाटो के हुन्छ त्यो दुईवटा कुरा छ। एउटा भनेको त्यो अहिले देखिएको लक्षण देखिएको समस्या के हो त्यसको पहिचान गर्नु पर्यो, डाक्टरलाई देखाउनु पर्यो, प्रत्यक्ष नहेरिकन भन्न सकिँदैन त्यो के हो भनेर। र दोस्रो कुरा रगत जाँच पनि गर्नु पर्यो। मानौ अहिले देखिएको समस्या रोग हो या होइन त्यो आफ्नो ठाउँमा छ, तर यौन रोग सरेको छैन भन्नको लागि चाहिँ फेरि रगत जाँच नै अन्तिम आधार हो होइन। त्यस कारणले रगत जाँच पनि गर्ने, यौन रोगहरू सम्बन्धी रगतबाट जाँच पनि गराउने र त्यो के हो त भन्ने कुराको लागि जुन देखिएको मासु पलायो भन्नुभएको छ त्यो के हो भन्नेको लागि पनि एकचोटि डाक्टरलाई देखाउनै पर्ने हुन्छ। अब यसरी मेन कुरा के हो भने आत्तिनु भएन, डाक्टरलाई देखाउनु पर्यो र केही जाँचहरू पनि गर्नु पर्यो। त्यति गरेपछि सबै कुरा प्रष्ट हुन जान्छ। अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ। वेबसाइट younkakura.com, फेसबुक यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा। हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।